हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। नेपालदेखि विदेश विभिन्न ठाउँका विभिन्न दृश्यहरू यहाँलाई देखाउँदै आइरहेका छौँ र आज हामी नेपालको तराई क्षेत्रमा उपस्थित भइसकेका छौँ र भिडियोको सुरुवातमा केही रमाइला ड्रोन सटहरू पनि यहाँले देखिसक्नु भएको छ र आज विशेषतः हामीले तराई क्षेत्रमा रहेका यहाँका स्थानीयको लाइफस्टाइल नेपाली कल्चरको बारेमा देखाउँदैछौँ। मोटरसाइकल बस गाडीको यात्रामा नेपालगञ्ज काटेपछि पूर्वका ग्रामीण भेगहरूमा भेटिने स्थानीय हिन्दू, मुस्लिम र थारू मधेसी जनजाति समुदायका धार्मिक सांस्कृतिक वेशभूषा, बोलीभाषा, रहनसहन यस क्षेत्रको थप विविधता हो। बाँके जिल्लाको कर्णाली नाममा दिएको बगौडा क्षेत्र नेपालगञ्जदेखि पूर्वमा 45 किलोमिटर दूरीमा रहेको छ। डुडुवा गाउँपालिकाको राप्ती नदी काट्दै यहाँका हरियाली, खेती, लस्कर, चरानमा जाँदै गरेका पशु चौपाय, साइकलमा हिँड्दै गरेका ग्रामीण मानिसको आवत जावत हेर्दै र निहाल्दै राप्ती सोनारी सकिन्छ। त्यसपछि बाँकेको कर्णाली उपनामले परिचित नरैनापुर अर्थात् बगौडा प्रवेश गरिन्छ। केही समय पहिले विकट मानिने नरैनापुर अहिले भने हुलाकी सडकको पक्की सडकमा सरर चिसो हावा छिचोल्दै पुगिन्छ। बाटोभरि भेटिने यहाँका मधेसी, मुस्लिम, जनजाति, थारू समुदायका दिनचर्या, दैनिकी, खेतीपाती, घर बसोबास र पशु चौपाएको दृश्यले लट्ठै पार्दछ। बाँकेको दुर्गम क्षेत्र राप्तीपारी, नरैनापुर सडक, विद्युत, भरपर्दो स्वास्थ्य सेवाको अभावले वर्षौंदेखि पिछडिएको भए पनि पर्यटकीय क्षेत्रले भने सम्पन्न छ। यहाँ मन्दिर र मस्जिद, धार्मिक स्थलहरू अत्याधिक रहेका छन्। धार्मिक, जातीय, प्राकृतिक र सांस्कृतिक तथा भौतिक सम्पदा धेरै छन्। नरैनापुरमा एकपटक घुमफिर गरेपछि यो क्षेत्र धार्मिक रूपमा पवित्र स्थलका रूपमा व्याख्या गर्न सकिन्छ। यो स्थानमा जिल्लाका धेरै पर्यटकीय स्थान रहेको धार्मिक पर्यटकीय गन्तव्यको रूपमा समेत विकास गर्न सकिन्छ।